नमस्ते साथीहरु, अर्को एउटा भिडियोमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज हामी माइक्रोसफ्ट वर्ड अफिसमा चाहिँ इंग्लिश र नेपाली टाइप गर्दै गर्दा धेरै समस्या हुन्छ कहिलेकाहीँ हैन। यहाँ देख्न सक्नुहुन्छ हेलो हाउ आर यु भनेर मैले टाइप गरे। अब नेपाली टाइप गर्नु पर्यो भने पुनः यहाँ माथि गएर फन्ट चेन्ज गर्नुपर्छ। सजिलोसँग सर्टकट की राखेर हामी कसरी चाहिँ सँगसँगै छिटो भन्दा छिटो काम गर्न सक्छौं अथवा सर्टकट की को थ्रुबाट चाहिँ नेपाली इंग्लिश चेन्ज गर्न सक्छौं भन्ने कुरा चाहिँ यो भिडियो मार्फत सिक्नेछौं। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो मन पर्यो भने लाइक गर्नु होला। ढिला नगरिकन लागौं विषयवस्तुतर्फ। देख्न सक्नुहुन्छ यहाँ एरियल फन्ट रहेको छ, मेरो डिफल्ट फन्ट। तपाईको कुन फन्ट रहेको छ त्यसको लागि तपाईले कन्ट्रोल डी अनि म्याकमा हुनुहुन्छ भने चाहिँ कमान्ड डी एकैपटक ट्याप गर्नु होला। ट्याप गरिसकेपछि एउटा बक्स खुल्ने छ। बक्समा देख्न सक्नुहुन्छ यहाँ एरियल फन्ट मेरो चाहिँ डिफल्ट फन्ट रहेको छ 12 को साइजमा। एक्ज्याक्टली व्हाट आई नीड। 12 साइजलाई चाहिँ हामीले नेपालीसँग मिलाउँदाखेरि कम्पेरिटिभली इक्वल हुने गर्दछ, फन्टहरु मिल्ने छ। अब यसलाई सिम्पली क्लोज गरौँ। अब के गरौँ, हामीले सर्टकट की राख्ने छौं नेपाली फन्टको लागि। र यहाँ माथि देख्न सक्नुहुन्छ भ्यू भन्ने एउटा अप्सन। भ्यूमा देखिसकेपछि माक्रोस भनेर रहेको छ एउटा बक्स एकदमै लास्टमा। त्यसमा यतापट्टि साइडमा क्लिक गर्नुभयो भने एउटा भ्यू माक्रोस अनि अर्को चाहिँ रेकर्ड माक्रोस भनेर रहेको छ। रेकर्ड माक्रोमा हामी क्लिक गरौँ अनि त्यसपछि कीबोर्डमा क्लिक गरौँ। कीबोर्डमा क्लिक गरिसकेपछि प्रेस न्यू कीबोर्ड सर्टकट भनेको छ। अब यहाँ चाहिँ हामीले नेपाली फन्टको लागि एउटा सर्टकट की बनाउँदै छौं। सर्टकट की बनाउँदाखेरि ख्याल गर्नु होला अलरेडी माइक्रोसफ्टको वर्ड अफिसमा भएको सर्टकट कीलाई चाहिँ नगराउनु होला। ख्याल गरेर तपाईले युज नगरेको सर्टकट की कुन रहेको छ त्यसलाई गराउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ कमान्ड र कन्ट्रोलले एउटै काम गर्ने भएको भएर म चाहिँ कमान्ड एन भनेर एउटा सर्टकट की बनाउँदै छु र तपाईले आफूले इच्छा आएको कुनै पनि एउटा सर्टकट की बनाउन सक्नुहुन्छ। र यसलाई सिम्पली हामी असाइन गरौँ अनि ओके गरौँ। ओके गरिसकेपछि यहाँ माउसको क्रसरमा देख्न सक्नुहुन्छ एउटा बक्स आएको छ। अब हामी के गर्छौं भने सिम्पली होममा थिच्छौं अनि होममा थिचिसकेपछि अब हामीले यहाँ आफूले चाहेको नेपाली फन्ट, मैले चाहिँ प्रिति फन्ट अनि त्यसको साइज चाहिँ 18 मैले गर्न खोजेँ। अब 18 गरिसकेपछि पुनः भ्यूमा जाउँ अनि माक्रोसमा क्लिक गरौँ अनि यहाँ देख्न सक्नुहुन्छ एउटा स्टप रेकर्डिङ भनेर रहेको छ। यसलाई स्टप गरेँ मैले। अब स्टप गरिसकेपछि पुनः हामी होममा जानेछौँ। अब देख्न सक्नुहुन्छ प्रिति फन्ट आइसकेको छ। अब हामी के गर्छौँ, यसलाई सिम्पली क्लोज गरौँ, डोन्ट सेभ गरौँ र पुनः वर्ड अफिसलाई खोलौँ। वर्ड अफिस खोलिसकेपछि हाम्रो डिफल्ट फन्ट देखाएको छ एरियल। यहाँ लेखौँ हेलो हाउ आर यु। अब हामीलाई नेपाली चाहियो, हामी माथि गएर त्यसलाई फन्ट चेन्ज गर्ने छैनौं। अघि हामीले राखेको सर्टकट की के रहेको थियो त्यसलाई सिम्पली कमान्ड एन गर्यौं। अब लेखौं के छ खबर। फेरि इंग्लिशमा लेख्नु पर्यो, त्यसको लागि कन्ट्रोल स्पेस गरौँ, डिफल्ट फन्ट आउँछ हाउ आर यु हेर्नुस् त। अनि पुनः फेरि नेपाली लेखौं। त्यसको लागि हामीले राखेको सर्टकट फर्म मैले कमान्ड एन राखेको थिएँ, कमान्ड एन। हेर्नुस् त कति मजाले काम गर्यो हैन। सो यही नै रहेको छ। सजिलो तरिकाले हामीले चाहिँ इंग्लिश नेपाली सँगै टाइप गर्छौं, टाइप गर्न सक्छौं। भिडियो हेरिसकेपछि तपाईलाई केही प्रश्न जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र भिडियो मन पराउनु भयो भने लाइक गरिदिनु होला। हामी यसै नयाँ कुराको साथमा डी कुरा च्यानलमा पुनः भेटघाट गर्नेछौं। आजलाई यो भिडियो यति नै। मलाई बिदा दिनुहोस्। हैव अ ग्रेट टाइम। बाइ बाइ। नमस्ते।